नेपालमा उकालो लाग्दै कोरोनाको ग्राफ। आज नेपालमा थप 540 जनामा संक्रमण। नेपाल एयरलाइन्सलाई हङकङ उडानमा फेरि प्रतिबन्ध। नेपालमा हुने कोरोना परीक्षणमाथि नै गम्भीर प्रश्न। माओवादीका 3 नेतालाई कोरोना संक्रमण, प्रचण्ड आइसोलेसनमा। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण रद्द। नेपालमा कोरोनाको तेस्रो लहर आउने खतरा। भारतबाट फर्केका नेपालीमा संक्रमण बढ्दो। परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय विदेश मन्त्री जयशंकर बीच टेलिफोन वार्ता। नारायणहिटी दरबार सङ्ग्रहालयमा बन्न लागेको रेस्टुरेन्ट हटाएरै छोड्ने संस्कृति मन्त्री प्रेम आलेको भनाई। नारायणहिटी दरबारमा रेस्टुरेन्ट सञ्चालन गर्ने विषयमा विवादमा परेको बतास समूहमा आफ्नो संलग्नता नरहेको आर्जु देउवाको दाबी। बतासलाई पोखरेलीको प्रश्न, अक्सिजन प्लान्ट खोइ। ठूला भ्रष्टाचारमा ठूला नेताहरूको मिलेमत्तो रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। हरेक प्रकारका भ्रष्टाचारको छानबिन हुनुपर्ने काङ्ग्रेस उपसभापति धनराज गुरुङको भनाई। जता पैसा उतै सरकार, उखुको मूल्य निर्धारणमा उद्योगकै पल्ला भारी, किसानलाई थप मार। 33 किलो सुन प्रकरणमा आरोपी मानिएका गोरेका भाइ 2 लाख धरौटीमा छुटे। विनोद चौधरीको जवाब, विधान सम्मत निर्वाचित भएको हुँ। बालुवाटार जग्गा प्रकरणका प्रतिवादी पक्राउ नगरी ब्युरोले बुझायो अनुसन्धान प्रतिवेदन। नतिजा प्रकाशनको माग गर्दै लोकसेवा आयोगमा परीक्षार्थीको प्रदर्शन। रमेश खरेलको नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता। काठमाडौँको विकल्पमा 3वटा सुविधा सम्पन्न सहर आवश्यक रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। पूर्व सहकर्मी मुन्द्रे र फुलनदेखि आमाको कार्यक्रम मार्फत भिडन्त। एउटै प्रकृतिको कार्यक्रम ल्याउँदै दुवैजना। र आज दोहोरो अङ्कले बढ्यो शेयर बजार। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै नेपालमा पनि बिस्तारै यसको असर देखिन थालेको छ। निकै संक्रामक मानिएको ओमिक्रोन भेरिएन्ट नेपालमा समेत पुष्टि भइसकेको छ। पछिल्लो 5 दिनको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्दा बिस्तारै कोरोनाको संक्रमण दर उकालो लाग्न थालेको छ। यो हप्ताको सुरुवातमा संक्रमण दर 2.5% को हाराहारीमा रहेकोमा बिहिबार यो बढेर 5% नजिक पुगेको छ। आज 12,900 परीक्षण गर्दा 540 जनामा संक्रमण पुष्टि भएको छ। यो दिन सक्रिय संक्रमितको संख्या 5,413 रहेको छ। यसैगरी पुस 21 गते 10,276 जनाको परीक्षण गर्दा 435 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सोही दिन सक्रिय संक्रमितको संख्या 5,225 रहेको थियो। यस्तै पुस 20 गते 9,329 जनाको परीक्षणमा 393 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार पुस 20 गतेको संक्रमितको संख्या 5,094 रहेको छ। यता पुस 19 गते 12,494 जनाको परीक्षण गर्दा 326 जनामा संक्रमण पुष्टि भएको थियो। 19 गते 5,500 सक्रिय संक्रमित रहेका थिए। यस्तै पुस 18 गते 7,613 जनाको परीक्षण गर्दा 216 जनामा संक्रमण पुष्टि भएको थियो। उक्त दिन 4,971 जना सक्रिय संक्रमित रहेका थिए। बितेको 5 दिनमा संक्रमण दर 1.63% ले बढेको पाइएको छ। यो तथ्याङ्क अनुसार आगामी दिनमा संक्रमण दर बढ्न सक्ने देखिएको छ। नेपाल वायुसेवा निगमलाई काठमाडौँ हङकङ उडान भर्न त्यहाँको सरकारले फेरि प्रतिबन्ध लगाएको छ। मङ्सिर 4 तारिक मङ्गलबार निगमको न्यारो बढी जहाज उडान 409 चढेर हङकङ पुगेका 5 यात्रुमा कोरोना संक्रमण पुष्टि भएपछि हङकङले निगमलाई उडान भर्न प्रतिबन्ध लगाएको हो। निगमले सूचना नै जारी गरेर हङकङले उडानमा प्रतिबन्ध लगाएको जानकारी दिएको छ। निगमका सहप्रवक्ता ज्ञान आचार्यले 2 सातासम्मका लागि निगमले हङकङ उडान भर्न नपाउने स्थिति निम्तिएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, हामीले हङकङ उडानमा तारन्तर समस्या भोगिरहेका छौँ। निर्धारित उडान समेत गर्दा यो पटक प्रतिबन्धको असर 21 दिनसम्म पर्ने भएको छ। हङकङले कुनै उडानबाट त्यहाँ पुगेका मध्ये 2 जनासम्मलाई कोरोना संक्रमण देखिए प्रतिबन्ध लगाउँदैन। तर जनवरी 4 तारिकमा निगमको जहाजबाट गएका 5 जनामा एकैपटक संक्रमण देखिएपछि पुनः 2 साता लामो प्रतिबन्ध लागेको छ। जनवरी 19 सम्म निगमको जहाजले हङकङ उडान गर्न पाउने छैन भने निर्धारित उडानका कारण त्यसपछि पनि 1 सातासम्म उडान नहुने निगम सहप्रवक्ता आचार्यले जानकारी दिनुभयो। यसअघि पनि हङकङले निगमको जहाज उडानमा पटक पटक प्रतिबन्ध लगाएको थियो। नेपालबाट संक्रमण मुक्त रहेको प्रमाणपत्र लिएर गएका यात्रुको स्वाब परीक्षण गर्दा हङकङमा संक्रमित पुष्टि हुने घटना दोहोरिँदै आएको छ।
नेकपा माओवादी केन्द्रका 3 जना नेतालाई कोरोना संक्रमण भएको छ। कोरोना परीक्षणका क्रममा उनीहरूको रिपोर्ट पोजिटिभ देखिएको माओवादीका एक नेताले जानकारी दिएका छन्। मलाई पनि कोरोना देखिएको छ, स्वास्थ्य सामान्य नै छ, घरमा आराम गरिरहेको छु, उनले भनेका छन्। माओवादी नेताहरूलाई कोरोना संक्रमण देखिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका माओवादीका अधिकांश नेताहरू आइसोलेसनमा बसेका छन्। प्रचण्डका स्वकीय सचिव गंगा दाहालले प्रचण्डका निर्धारित भेटघाट स्थगित गरिएको बताएकी छिन्। राजनीतिक कामको व्यस्तता, भिडभाड र स्वास्थ्य सतर्कताको कमीका कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड संक्रमण तथा स्वास्थ्य कर्मीहरूको समेत सुझावलाई मध्यनजर गर्दै विगत 3 दिन यतादेखि भौतिक रूपमा भेटेरै भइरहेको बधाई एवं शुभकामना आदान प्रदानलाई आजैका दिनदेखि रोकेको कुरा जानकारी गराउँदछौँ। यसकारण पर्न गएको अप्ठ्यारोका लागि सचिवालयले क्षमा मागेको छ। पुस 25 गतेदेखि हुने भनिएको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण रद्द भएको छ। गुजरातमा हुने भाइब्रेन्ट गुजरात समिटका लागि प्रधानमन्त्री देउवालाई निम्तो आएको थियो। गुजरातमै प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम थियो। कोरोना संक्रमण बढेपछि गुजरात सरकारले बिहिबार भाइब्रेन्ट गुजरात समिट स्थगित गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले प्रधानमन्त्री देउवाको भारत भ्रमण रद्द भएको बताएका छन्। कार्यक्रम नै स्थगित भएकाले उहाँको भारत भ्रमण रद्द भएको छ। भारतमा बिहिबार एकै दिन 90,000 मानिसमा कोरोनाको संक्रमण देखिएको थियो। भारतमा पछिल्लो समय कोरोना भाइरसको तेस्रो लहर चलिरहेको छ। केही दिन अघिसम्म 5,000 भन्दा तल रहेको भारतको दैनिक कोरोना संक्रमण ओमिक्रोन भेरिएन्ट आएसँगै दिनदिनै बढिरहेको छ। गुजरातमा 3,350 मानिसमा कोरोना भाइरसको संक्रमण भएको थियो। कोरोनाको तेस्रो लहर बढेकाले गुजरात सरकारले भाइब्रेन्ट गुजरात समिट सारेको हो। गुजरात भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रान्त हो। 2014 मा भारतीय प्रधानमन्त्री हुनुअघि उनी गुजरातका मुख्यमन्त्री थिए। कोभिड-19 को जोखिम बढेसँगै भारतबाट नेपाल फर्कने नेपालीहरूमा यसको संक्रमण तीव्र पाइएको छ। कैलालीको त्रिनगर नाका भएर स्वदेश फर्कदै गरेका 48 जनामा बिहिबार कोभिड-19 को संक्रमण पुष्टि भएको हो। त्रिनगर नाकामा खटिएका हेल्थ डेस्क इन्चार्ज गणेश साउदले 434 जनामा कोभिड-19 परीक्षण गर्दा 48 जनामा संक्रमण पुष्टि भएको बताउनु भएको छ। उहाँले पोजिटिभ देखिएकालाई धनगढी उपमहानगरपालिका 15 स्थित आइसोलेसन सेन्टरमा पठाइएको बताए। पछिल्लो समय भारतमा कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिएपछि रोजगारीका लागि भारत गएका नेपालीहरू धमाधम स्वदेश फर्किन थालेका छन्। हिजो बुधबार मात्रै सोही नाकामा 34 जना कोभिड-19 पोजिटिभ देखिएको थियो। पछिल्लो 24 घण्टामा मात्रै प्रदेशका 121 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार 108 जनामा एन्टिजेन र 12 जनामा PCR मार्फत परीक्षण गर्दा कोरोना पुष्टि भएको हो। भाइब्रेन्ट गुजरात ग्लोबल समिट स्थगित भएर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण स्थगित भएकै दिन नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र भारतका विदेश मन्त्री एस जयशंकर बीच टेलिफोनमा कुराकानी भएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार उनीहरू बीचमा स्थगित भारत भ्रमणका सम्बन्धमा कुराकानीदेखि द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको हो। देउवाले पुस 25 देखि 27 सम्म भारतको भ्रमण गर्ने कार्यतालिका थियो, तर पुस 26 देखि 28 सम्म हुन लागेको उक्त ग्लोबल समिट ओमिक्रोन संक्रमणको कारण स्थगित भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयद्वारा सहसचिव भोमप्रसाद लुइटेलको संयोजकत्वमा नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने हालसम्मका निर्णय प्रक्रियाका बारेमा छानबिन गर्न समिति गठन गरिएको छ। आज गठन गरिएको उक्त समितिमा कर्मचारी प्रशासन शाखाका उपसचिव टेक नारायण पौडेल, आर्थिक व्यवस्थापन महाशाखाका लेखा नियन्त्रक सूर्यमणि गौतम, सदस्यमा कानून शाखाका उपसचिव पुरुषोत्तम खतिवडा तथा समितिको सदस्य सचिवमा शाखा अधिकृत टङ्कबहादुर नेगी रहेका छन्। दरबार संग्रहालयभित्र निर्माण गर्न लागि रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको मन्त्री आलेले जानकारी दिए। हाम्रो संग्रहालयमा जुन गतिविधि भएको छ, आज पावरमा भएको बेला लिने, भोलि अर्को भएको बेला अर्कोले लिने, यो गर्दै जाँदा वातावरण नै धमिलिने अवस्था आउँछ।
त्यसैले यसको संरक्षणको निम्ति चाहे मन्त्री स्तरीय होस् चाहे क्याबिनेटबाट हामी हटाएरै छाड्छौँ। आफूले मौखिक रूपमा निर्देशन दिए पनि कुन प्रक्रियाबाट हटाउन मिल्छ त्यसबारे छलफल गरिरहेको उनले बताए। मन्त्री आलेले नारायणहिटी संग्रहालय परिसरमा निर्माण भइरहेको रेस्टुरेन्टको काम रोक्न नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिलाई यही पुस 20 गते निर्देशन दिएका थिए। मन्त्री आलेको निर्देशनपछि नारायणहिटी दरबार समितिले बी म्यानेजमेन्ट प्रणालीलाई पत्र लेखेर अर्को आदेश नभएसम्मका लागि काम रोक्न निर्देशन दिइसकेको छ। समितिले संग्रहालयको 10 रोपनी जमिनमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न बतास कम्पनीसँग सम्झौता गरेको थियो। पुरातत्व क्षेत्र मानिएको नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट बन्दै गरेको समाचार आएपछि चौतर्फी आलोचना भएको थियो। कांग्रेस नेत्री एवं प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले सञ्चार माध्यममा आफ्नो संलग्नताबारे आएका समाचार गलत भएको दावी गरेका छन्। व्यावसायिक घराना बतास समूहसँग राणाको नाम जोडिएर विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि राणाले सामाजिक सञ्जाल मार्फत आफू संलग्न भएका 6वटा संस्थाको विवरण प्रस्तुत गर्दै अन्य संस्थासँग आफ्नो संलग्नता नरहेको दावी गरेकी छिन्। उनले राखेको आफू संलग्न संस्थाहरूको सूचीमा बतासको नाम छैन, तर यसअघि बतास फाउन्डेसनको वेबसाइटमै सल्लाहकारको रूपमा उनको नाम उल्लेख थियो। यसबारे समाचार प्रकाशन भएपछि बतासले आफ्नो वेबसाइट अहिले चल्न नमिल्ने बनाएको छ। बतासको अर्काइभमा भने आर्जुको नाम कम्पनीको सल्लाहकारकै रूपमा देख्न सकिन्छ। बतास कम्पनीले आफ्नो आधिकारिक वेबसाइट चल्न नमिल्ने बनाएपछि अर्काइभभित्र आर्जुलाई फाउन्डेसनको सल्लाहकारमा राखिएको देख्न सकिन्छ। बतासकै अर्को प्रसङ्ग, कोभिड-19 को दोस्रो लहरमा अन्त जस्तै पोखराका अस्पतालहरू संक्रमितले भरिए। अक्सिजन अभावकै कारण संक्रमितको मृत्यु हुने अवस्था आएपछि व्यावसायिक समूह बतास ग्रुपको बतास फाउन्डेसनले घोषणा गर्यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अक्सिजन प्लान्ट जडान गर्ने। पोखरा रामघाटमा सेती नदी थुनेर 35 वर्षसम्म ढुङ्गा गिटी बालुवा निकाल्न जिम्मा लिन खोजेको भन्दै बतास समूहको विरोध भइरहेको थियो। रामघाटको प्रस्तावित क्षेत्रभित्रै पर्ने प्रतिष्ठानमा अक्सिजन प्लान्ट बनाउने घोषणा गरेर रामघाट थुन्ने योजना हात पार्न खोजेको आरोप बतासमाथि लागेको थियो। तर कोरोना महामारीका बेला अक्सिजन प्लान्ट बनाउन अघि सरेपछि बतास समूहले सहानुभूति पनि पायो। बतास ग्रुप र दि रिभर माइनिङले 50-50 लाख रुपियाँ राखेर स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्न रु 100 दान गरौँ, महामारीमा प्राण राखौँ अभियान चल्यो। अक्सिजन प्लान्ट जोड्न बनेको समितिको संयोजक आनन्दराज बतास आफै थिए। 15 दिनदेखि 1 महिनामा अक्सिजन प्लान्ट जडान गर्ने भनिएको थियो। बतास फाउन्डेसनकै अनुसार 3,37,43,861 रुपियाँ अक्सिजन प्लान्ट जडानका लागि आर्थिक सङ्कलन भएको थियो। पछिल्लो पटक 8 साउनमा प्रवक्ता तथा कोषाध्यक्ष नारायण पौडेलले विज्ञप्ति निकालेर यही महिनाभित्रै अक्सिजन प्लान्ट जडान गर्न सप्लायरको छनौट भएर 3वटा अक्सिजन प्लान्ट र 1वटा फिलर सिस्टम अर्डर भइसकेको र कार्गो मार्फत नेपाल ल्याउने प्रक्रिया सुरु भएको बताएका थिए। तर 9 महिना पुगिसक्दा पनि अस्पतालमा अक्सिजन प्लान्ट जडान भएको छैन। अहिले विज्ञहरूले कोरोना महामारीको तेस्रो लहर आउने चेतावनी दिइरहेका बेला अक्सिजन प्लान्टको खोजी भइरहेको छ। अक्सिजन प्लान्ट जडान गर्ने अभियानमा आफूले 25,000 र अरूबाट समेत सङ्कलन गरी 85,000 रुपियाँ सहयोग गरेका नागरिक अगुवा रामप्रसाद पौडेलले जनताबाट उठाएको पैसा कहाँ राखियो भनेर सबैले प्रश्न गर्ने बेला भएको बताएका छन्। पौडेलले भने अब बन्छ भन्दा भन्दै 9 महिना बित्न लागिसक्यो, तर थाहा छैन हाम्रो पैसा कहाँ छ। बतास फाउन्डेसन सुरुमा एक्लैले 15 दिनभित्र अक्सिजन प्लान्ट राख्ने बताएको थियो। पछि बताससँगै अमेरिका नेपाल मेडिकल फाउन्डेसन, क्रिएसन नेपाल, ह्युमेनिटी फाउन्डेसन नेपाल, मिसन रिभिल्स नेपाल, जगदम्बा स्टिल्स र स्याका ट्रेडिङ कम्पनी प्रणालीले मिलेर 7 प्रदेशमा अक्सिजन प्लान्ट राख्ने भनियो। बतास फाउन्डेसनका आनन्दराज बतासका अनुसार फ्रान्समा 11वटा मेसिन किनिसकिएको छ। त्यो नेपाल ल्याउन कार्गो भाडा नै 2,51 लाख रुपियाँ लाग्ने रहेछ। सरकारले कार्गो भाडा बेहोर्दिन्छौँ भन्यो। बतासले भने केपी ओलीकै पालामा कुरा भइसकेको हो। ओली सरकार ढलेर नयाँ आयो, जहाज भाडाको टेन्डर नमिल्ने प्रक्रियाले 7 महिना खाइदियो। उनले अघि भने आफै भाडा तिरेर ल्याउँ भनेको भए 8 महिना अगाडि आइसक्थ्यो। हाम्रो गल्ती त्यही भयो। अहिले जनताले हाम्रो पैसा कहाँ छ भनेर सोध्नु स्वाभाविक भएको भन्दै उनले भने मेसिन जडान भएको भोलिपल्ट पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छु। उनका अनुसार 3,37,36,812 रुपियाँ प्लान्ट खरिदका लागि भुक्तानी भइसकेको छ। 7,100 रुपियाँ मौजदात छ। यता अस्पतालले भने थप प्लान्ट नचाहिने बताएको छ।
बतास फाउन्डेसनले अक्सिजन प्लान्ट जडान गर्ने भनेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले 2वटा अक्सिजन प्लान्ट जडान भइसकेको छ। गैरआवासीय नेपालीहरूले प्रतिदिन 200 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको एउटा प्लान्ट अस्पताल जडान गरेर पनि प्रतिष्ठानलाई हस्तान्तरण गरेका छन् भने अर्को प्लान्ट स्वास्थ्य मन्त्रालय मार्फत जडान भइसकेको छ। प्रतिदिन 360 क्षमताको अक्सिजन प्लान्ट बनिसकेको छ। अस्पतालका निर्देशक डाक्टर भरत खत्रीले भने अहिले प्रतिदिन 150 सिलिन्डरले पर्याप्त छ। पालैपालो प्लान्ट चलाइरहेका छौँ। अस्पतालको भवन रेट्रोफिटिङ गर्ने सम्झौतामा अर्को अक्सिजन प्लान्टको योजना पनि सँगै छ। यो प्लान्ट पनि बनेपछि थप 100 सिलिन्डर प्रतिदिन अक्सिजन उत्पादन हुन्छ। रेट्रोफिटिङको प्लान्ट पनि बनेपछि अस्पतालका लागि पर्याप्त हुन्छ। बतासको अक्सिजन प्लान्ट बनाउने अभियानमा 50,000 रुपियाँ समेत आर्थिक सहयोग गरेका डाक्टर खत्रीले भने अक्सिजनको चरम अभाव हुँदा योजना ल्याइएको थियो। प्लान्ट राख्ने ठाउँ पनि बनाइरहेका थियौँ, तर अब बतासको प्लान्ट आवश्यक छैन। यो अर्को कुनै ठाउँमा जडान गरे हुन्छ। प्लान्ट सञ्चालन खर्च समेत बढी लाग्ने भएकाले अनावश्यक धेरै प्लान्ट एकै ठाउँमा जडान गर्नुभन्दा अर्को ठाउँमा लैजाँदा उपयुक्त हुने उहाँको भनाइ छ। चाहिने बेलामा पाएनौ, एनआरएनले उपयुक्त बेलामा दियो। डाक्टर खत्रीले भने प्रतिष्ठानमा अब आवश्यक नभएकाले अर्को ठाउँमा लैजान इमेल गरिसकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भ्रष्टाचारका काण्डहरूमा राजनीतिक दलका शीर्ष नेताहरूको मिलेमत्तो रहेको टिप्पणी गरेका छन्। राप्रपाले बिहिबार धनगढीमा गरेको सुदूरपश्चिम प्रदेश स्तरीय आमसभालाई सम्बोधन गर्दै लिङदेनले पूर्व प्रधानमन्त्रीहरूलाई ललिता निवास जग्गा प्रकरणमा जोगाउने खेल भइरहेको बताए। तपाईहरूलाई थाहा छ, ललिता निवास जग्गा प्रकरणको कुरा फेरि उठेको छ। ललिता निवास मात्र होइन, वाइड बडी जहाज खरिद जस्ता ठूला भ्रष्टाचारका काण्डमा सबै राजनीतिक दलहरूको नाइटो एकै ठाउँमा जोडिएको छ। लिङदेनले भने यसै कारण यी प्रकरणमा नाम जोडिएका पूर्व प्रधानमन्त्री समेतका नेताहरूलाई जोगाइदैछ, अनेक प्रपञ्च गरिँदैछ। उनले नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीले विगत 31 वर्षदेखि मुलुकमा शासन गरेर देशलाई बर्बादीतिर धकेलेको टिप्पणी गरे। उहाँले देश बनाउँछु भनेको 31 वर्ष भयो, तर म प्रश्न गर्न चाहन्छु, के उहाँहरूले देश बनाउनु भएको छ? छैन। उनले भने देश बिग्रिएमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाललाई कुनै फरक पर्नेवाला छैन। उहाँहरूले युवाहरूको भविष्य बिगारिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राज्यसहितको राजतन्त्रको एजेन्डा बोकेको देखेर ठूला राजनीतिक दलको टाउको दुखेको पनि लिङदेनले टिप्पणी गरे। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सबै प्रकारका भ्रष्टाचारको छानबिन हुनुपर्ने बताउनु भएको छ। सर्लाही जिल्लाको ईश्वरपुर 4 सागरनाथ खाल्टे बजारमा नेपाली कांग्रेस सर्लाही क्षेत्र नम्बर 1 को धन्यवाद ज्ञापन तथा पदस्थापन समारोहमा सम्बोधन गर्दै उपसभापति गुरुङले कांग्रेस नेतृत्वको सरकारले सबै प्रकारको भ्रष्टाचार छानबिन गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचारको मुद्दा जात, धर्म र मुख हेरेर चलाउन नहुने उहाँको भनाइ छ। फरक प्रसङ्गमा उपसभापति गुरुङले नेताहरूले आफ्नो आचरण बदल्नुपर्ने बताउनुभयो। उहाँले कार्यक्रमहरूमा माला र खादामा ठूलो खर्च हुने भएकाले त्यस्तो खर्च कटौती गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमहरूमा ब्याज, माला र खादामा ठूलो रकम खर्च हुने गरेको छ। उहाँले भन्नुभयो, खादा र मालाले पुरिएर आँखा समेत नदेखिने गरी कार्यक्रममा जाने परिपाटी अन्त्य हुन आवश्यक छ। राजनीतिमा लागेका मानिस समाजको ऐना भएकाले समाज परिवर्तनका लागि राजनीतिज्ञ परिवर्तन हुनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा 150 भन्दा धेरै व्यक्ति नेपाली कांग्रेसमा प्रवेश गरेको सर्लाही क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति हरिबहादुर लुङ्गेलले जानकारी दिनुभयो। सरकारले उखुको समर्थन मूल्य निर्धारण गर्दा किसानलाई रुवाइरहेका चिनी उद्योगकै पल्ला भारी देखिएको छ। ढिला गरी मूल्य तोकेको सरकारले उद्योगीलाई नै फाइदा हुने गरी निर्णय गरेको छ। किसानहरूले सामान्यतया कार्तिक अन्तिम सातादेखि नै उखु काट्न र चिनी मिललाई बेच्न थाल्छन्, तर सरकारले त्यसको 1.5 महिनापछि बल्ल मूल्य निर्धारण गरेको हो। सरकारले यो वर्षभरिका लागि उखुको प्रति क्विन्टल मूल्य 590 रुपियाँ अनुदान सहित तोकेको छ, जसमा उद्योगीको प्रष्ट जित झल्किन्छ। उखु किसानले यस वर्षलाई उखुको मूल्य प्रति क्विन्टल 650 रुपियाँ भन्दा बढी निर्धारण गर्नुपर्ने माग राखेका थिए। त्यस्तै उद्योगीले 580 रुपियाँ प्रति क्विन्टल मूल्य तोकिनुपर्ने अडान राखेका थिए। कृषि तथा पशुपन्छी मन्त्रालयले उद्योगी र किसानलाई मन्त्रालयमै बोलाएर छलफल गर्दा दुवै पक्षले आफ्नो अडान राखेका थिए।
सोही अडानमा कुरा नमिल्दा केही समय मूल्य निर्धारण प्रक्रिया नै रोकिएको थियो। अन्ततः सरकारले किसानलाई पाखा लगाउँदै उखुको मूल्य तोकेको छ। मन्त्रालयमा उद्योगी र किसानसँग संयुक्त छलफलपछि कृषि मन्त्री महेन्द्र राय यादवले किसान र उद्योगी दुवै पक्षलाई मार नपर्ने गरी मूल्य प्रस्ताव गरेको बताएका थिए। उनले भनेका थिए, उद्योगी र किसानले आफ्नै अडान राखेका छन्, दुवै पक्षले मागलाई सम्बोधन गर्ने गरी मूल्य प्रस्ताव गरेका छौँ। उनको भनाइबाट चिनी उद्योगीले राखेको न्यूनतम बिन्दु र उखु किसानले राखेको अधिकतम बिन्दुलाई नै समेट्ने गरेर मूल्य तोकिएको अनुमान गरिएको थियो। तर बुधबार बसेको मन्त्री परिषदको बैठकले किसानलाई मार पर्ने गरी मूल्य निर्धारण गरेको छ। उद्योगीले भनेकै मूल्यलाई आधार बनाएर उखुको मूल्य तोकिनुले सरकार नै चिनी मिल सञ्चालकसँग मिलेको देखिन्छ। उखु किसान सङ्घर्ष समितिका सचिव हरिश्याम यादवले भने, सरकारले हामीले भनेको सुन्नै छोडेको छ। उनले किसानको मागलाई नजरअन्दाज गर्दै सरकारले उद्योगीको आवाजलाई बढी प्राथमिकता दिएको आरोप लगाए। उनले भने, उद्योगीले उखुको मूल्य प्रति क्विन्टल 580 रुपियाँ तोकिनुपर्छ भनेकाले 10 रुपियाँ बढाउँदै सरकारले प्रति क्विन्टल 590 रुपियाँ तोक्यो। उनका अनुसार सरकारले तोकेको मूल्यले किसानलाई आम्दानी नै हुँदैन। आजसम्म 3 वर्ष अगाडि अर्थात् 2075 सालमै उखु उत्पादन लागत 395 रुपियाँ प्रति क्विन्टल थियो। यस हिसाबले आजको दिनमा उखुको प्रति क्विन्टल उत्पादन लागत 420 रुपियाँ आसपास हुन्छ। उनले भने, तर सरकारले अनुदानसहित प्रति क्विन्टल 590 रुपियाँ तोकेको छ। यसबाट उखु किसानले गरेको मेहनती र ढुवानी भाडा लगायतका खर्च सम्बोधन नहुने किसानको भनाइ छ। पछिल्ला वर्षहरूमा उद्योगीबाट उखु किसानले दुःख पाउन थालेसँगै उखु खेती पनि घट्दै गएको छ। चिनी मिलहरूले वर्षौंसम्म उखु किनेको रकम नदिँदा वर्षेनी किसान पलायन भइरहेको सङ्घर्ष समितिका पदाधिकारीहरूले जानकारी दिएका छन्। पछिल्लो समय नेपालमा उखु खेती घट्दै गएपछि उद्योगहरूले भारतबाट समेत उखु ल्याउँदै आएका छन्। गत वर्ष सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 497.2 पैसा तोकेको थियो। यसमा सरकारले प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा अनुदान उपलब्ध गराउँथ्यो। अनुदान सहित उखुको मूल्य प्रति क्विन्टल 562 रुपियाँ थियो। यस आधारमा सरकारले यो वर्ष उखुको मूल्य प्रति क्विन्टल 25 रुपियाँ बढाएर तोकेको छ। 33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्या प्रकरणका आरोपी रमेश उप्रेतीलाई जिल्ला अदालत मोरङले 2 लाख धरौटीमा छोड्ने आदेश दिएको छ। बिहिबार थुनछेक बहसपछि न्यायाधीश भरत लम्सालको इजलासले उप्रेतीलाई 2 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको हो। उनी सुन तस्करी प्रकरणका मुख्य आरोपी चुडाबडी उप्रेती गोरेका भाइ हुन्। मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका उप्रेती अदालतको आदेशपछि बिहिबार धरौटी बुझाएर छुटेका हुन्। मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका उप्रेती अदालतको आदेशपछि बिहिबार धरौटी बुझाएर छुटेका छन्। यसअघि युएईमा रहेका उप्रेती सुन तस्करी प्रकरणका अभियुक्तहरूले सफाई पाउने र धरौटीमा छुट्ने भएपछि मंगलबार नेपाल आएका थिए। उनलाई प्रहरीले मंगलबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरी बुधबार जिल्ला अदालत मोरङमा हाजिर गराएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले आफू विधिवत रूपमा 14औं महाधिवेशनबाट निर्वाचित भएको दावी गर्दै रोइलो गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। चौधरीको केन्द्रीय सदस्य पद खारेज गर्न माग गर्दै उजुरी परेपछि उनले यो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। सिराहा क्षेत्र नम्बर 3 का महासमिति सदस्य डाक्टर सुभाष चन्द्र यादवले निर्वाचन आयोगमा चौधरीको पद खारेज गर्न माग गर्दै उजुरी दिएका छन्। त्यसबारे प्रेस नोट जारी गर्दै चौधरीले भनेका छन्, विधिसम्मत भएन भनेर रोइला गर्नुको कुनै अर्थ छैन। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा यस्तो व्यवहार अपेक्षित मानिँदैन। महाधिवेशनमा निर्वाचन समितिले उम्मेदवारी दर्तापछि विधिवत रूपमा दाबी विरोधको समय उपलब्ध गराएको भन्दै उनले भनेका छन्, यदि म अयोग्य थिएँ भन्ने कसैलाई लागेको थियो भने त्यो समयमा किन दाबी विरोध गरिएन। नेपाली कांग्रेसको 14औं महाधिवेशनको निर्वाचनमा चौधरी केन्द्रीय सदस्य मधेसी तर्फबाट दोस्रो धेरै मत 2206 मत प्राप्त गरी विजयी भएका थिए। सोही पदका लागि प्रतिस्पर्धामा रहेका सिराहाका सुभाष चन्द्र 6औं स्थानमा रहँदै पराजित भएका थिए। यसलाई मैले मेरो राजनीतिक सक्रियताबाट आत्तिएकाहरूको मनोदशाका रूपमा लिएको छु। मेरो सपना समृद्ध नेपाल निर्माण गर्ने हो। यस अभियानमा नेपाली कांग्रेसको नेतृत्वलाई हदैसम्मको साथ दिन म राजनीतिमा आएको हुँ।
केन्द्रीय अनुसन्धान ब्युरोले बालुवाटार जग्गा घोटाला प्रकरणको अनुसन्धान प्रतिवेदन काठमाडौँ जिल्ला अदालत सरकारी वकिलको कार्यालयमा बुझाएको छ। ब्युरोले 300 बढी व्यक्तिलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन बिहिबार सरकारी वकिलको कार्यालयमा बुझाएको हो। तर ब्युरोले प्रतिवादी कतिजना र बिगो कति राखेर अनुसन्धान प्रतिवेदन तयार पारिएको भन्ने बारे खुलेको छैन। तर प्रतिवादी बनाइएका र पक्राउ पुँजी जारी भएका कसैलाई पनि पक्राउने नगरी अनुसन्धान प्रतिवेदन बुझाइएको छ। अनुसन्धानको विषय भन्दै ब्युरो प्रवक्ता श्यामकुमार महतोले प्रतिवादी संख्या र बिगो बारे बताउन मानेनन्। अनुसन्धानमा भएका कतिपय कुराहरू भन्न मिल्दैन। अनुसन्धान प्रतिवेदन बुझाइएको छ। प्रतिवादी बनाइएका व्यक्तिहरू कोही पनि पक्राउ नगरी अनुसन्धान प्रतिवेदन बुझाइएको बारे उनले भने प्रतिवादीहरू सबै पक्राउ गर्नुपर्छ भन्ने अनिवार्यता छैन। बालुवाटार स्थित ललिता निवासको 142 रोपनी 6 आना जग्गा व्यक्तिको नाममा गएको र यसरी व्यक्तिको नाममा पुर्याउँदा भूतपूर्व मन्त्री सचिव बेचौलिया लगायतको संलग्नता रहेको देखिएपछि ब्युरोले अनुसन्धान थालेको थियो। ब्युरोले अनुसन्धान गर्न करिब 2 वर्ष लगाएको थियो। ललिता निवास प्रकरणमा पक्राउ पुँजी जारी भएकाहरू हाई प्रोफाइल व्यक्तिहरू हुन्। सरकारले एसिड आक्रमणमा परेकी वीरगञ्जकी किशोरी मुस्कान खातुनलाई 3 लाख रुपियाँ आर्थिक सहायता दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मुस्कानलाई 3 लाख रुपियाँ आर्थिक सहायता दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। लोकसेवा आयोगले गत 2 वर्षको शाखा अधिकृत तहको परीक्षाको नतिजा प्रकाशन नगरेको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। परीक्षार्थीले आयोगको कमल पोखरी स्थित कार्यालय परिसरमा नाराबाजी र प्रदर्शन गरेका हुन्। 2 वर्षदेखि परीक्षा दिएर बस्दा पनि नतिजा प्रकाशन नहुँदा आफूहरू मानसिक तनावमा परेको भन्दै उनीहरूले छिटो नतिजा प्रकाशन गर्न दबाब दिएका छन्। लोकसेवा आयोगले 2076 र 77 सालमा गरेको विज्ञापनको अहिलेसम्म नतिजा प्रकाशन गरेको छैन। शाखा अधिकृतको परीक्षा दिएका विद्यार्थीले दिएको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल नतिजा प्रकाशन नगर्न भनी दिएको अन्तरिम आदेशका कारण नतिजा प्रकाशन गर्न नसकेको लोकसेवा आयोगको भनाइ छ। नेपाल सुशासन पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डिआइजी रमेश खरेलको नेतृत्वमा गठन भएको सुशासन पार्टीलाई निर्वाचन आयोगले बुधबार प्रमाणपत्र दिएको छ। छिट्टै सिद्धान्त, विचार र उद्देश्यहरू सार्वजनिक गर्ने उल्लेख गरेका छन्। नेपाल सुशासन पार्टी नेसुपाले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ। नेसुपा छिट्टै दल घोषणा सभा मार्फत आफ्ना सिद्धान्त, विचार र उद्देश्यहरू जनतामाझ राख्ने तयारीमा रहेको छ। खरेलका अनुसार निर्वाचन आयोगमा नेपाल सुशासन पार्टीको 47औं केन्द्रीय सदस्यहरूले शराखत गरेका छन्, जसमा अध्यक्षमा खरेल छन् भने उपाध्यक्षमा राजकुमार यादव, चन्द्रवीर नेम्वाङ, गोविन्द प्रसाद रिजाल, शङ्करलाल श्रेष्ठ र टुलराज बस्याल छन्। पार्टीको महासचिवमा गोविन्द गिरी रहेका छन्। यस्तै सचिवहरूमा यज्ञ प्रसाद बस्याल, राजन चौलागाई, विनय कुमार झा, अरुण शर्मा र पुष्पा खरेल भट्ट छन्। सहकोषाध्यक्ष मीन कुमार श्रेष्ठ रहेको पार्टीमा केन्द्रीय सदस्यहरू गणेश घिमिरे, बीना देवी, प्रदीप चौधरी, अनिल पटेल, वासुदेव तिवारी लगायत छन्। अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँ शहरको विकल्प आवश्यक रहेको बताउनु भएको छ। लगानी बोर्डको बैठकमा उहाँले विकास काठमाडौँ केन्द्रित भएकाले धेरै मानिसको बसोबास रहेको क्षेत्रमा नभई दुर्गम क्षेत्रमा नयाँ सहर निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान परिप्रेक्ष्यमा कम्तीमा 3वटा ठूला सहरको निर्माण गर्नुपर्ने आवश्यकता औलाउनुभयो। पर्यटन, शिक्षा, पूर्वाधार र विकास लगायतका क्षेत्रमा सन्तुलन कायम गरेर ठूला आयोजना आवश्यक रहेको उहाँको भनाइ छ। शर्माले पर्यटन क्षेत्रमा सगरमाथा योजना, रारा योजना जस्ता आयोजना अघि सार्न लगानी बोर्डलाई आग्रह गर्नुभयो। त्यस्तै जलविद्युत क्षेत्रमा बुढी गण्डकी, अप्पर अरुण र कडाली चिसापानी जस्ता ठूला आयोजनामा ध्यान दिन उहाँले सुझाव दिनुभयो। केही समय अघिसम्म जितु नेपाल मुन्द्रे र उमेश राई फुलन्देकी आमा सहकर्मी थिए। जितुले सञ्चालन गर्दै आएको मुन्द्रेको कमेडी क्लबमा यी दुईको निकै सुन्दर सहयात्रा देखिन्थ्यो। मुन्द्रेको कमेडी क्लबबाट उमेशले राम्रो चर्चा कमाए। स्थापित हुने सङ्घर्षमै रहेका उमेशलाई यही कार्यक्रमले स्थापित बनायो पनि। तर उमेश र जितुको यो सहयात्रा लामो समय टिक्न सकेन। उमेशले जितुको साथ छोडेर उस्तै प्रकारको अर्को कमेडी सोको घोषणा गरे। उमेशको उक्त घोषणापछि जितुले तत्कालका लागि आफ्नो सो बद्ध गरे। उनले उमेशले आफूलाई धोका दिएको भन्दै चित्त दुखाए। केही समय उमेश र जितुको मिडिया मार्फत भनाइ आदान प्रदान भयो।
धोका दिएकै हो र धोका दिएको होइन भनेर एक अर्कासँग गुनासो गरिरहे। मुन्द्रेको कमेडी क्लब बन्द भएको केही समयपछि जितुले पुनः सो केही परिमार्जन सहित सञ्चालन गर्ने घोषणा गरे। मुन्द्रेको कमेडी क्लबको नयाँ संस्करणमा उनीसँग दिनेश डीसी जोडिनेछन्। अहिले जितु आफ्नो प्रसारणको अन्तिम तयारीमा जुटेका छन्। यही बेला मुन्द्रेको कमेडी क्लबबाट बाहिरिएका उमेश राईले कमेडी क्लब विथ च्याम्पियन्स मार्फत टेलिभिजनमा आउने तयारीमा छन्। उमेशलाई जितुले मुन्द्रेको कमेडी क्लब नयाँ स्वरूपमा आउँदै गरेको खबर थाहा छैन। उनले भने मलाई यो विषयमा अहिलेसम्म केही खबर आएको छैन। उमेशले आफूले मुन्द्रेको कमेडी क्लबलाई भुल्न नसक्ने पनि बताउँछन्। तर हिजो सँगै सहयात्रा गरेका उमेश जितुसँग प्रतिस्पर्धा गर्न तम्सिएका छन्। मनोरञ्जन उद्योगका धेरैले उनीहरूको यो प्रतिस्पर्धालाई भिडन्तको रूपमा हेरेका छन्। जितुको साथ छोडेर उमेश डान्स च्याम्पियनसिपमा होस्टका रूपमा देखिए। होस्टका रूपमा भने उमेश असफल देखिएका छन्। उनको क्रेज बिस्तारै घट्दै गएको छ। डान्स च्याम्पियनसिपमा उनको उपस्थितिलाई लिएर धेरैले गाली गरेका छन्। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा 43.29 अङ्कको सुधार आएको छ। समग्र परिसूचक 1.63%ले बढेको बजारमा कारोबार रकममा भने अघिल्लो दिनको भन्दा गिरावट देखिएको छ। बिहिबार 238 कम्पनीको 73,36,334 किता शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकम 3,67,68,46,46,000 रह्यो। बुधबार बजार दोहोरो अङ्कले घटे पनि समग्र शेयर कारोबार रकम 4 अर्ब भन्दा धेरै थियो। आज 164 कम्पनीको शेयर मूल्य बढ्दा नेपाल फाइनान्स र तेह्रथुम पावर कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। यस्तै 23 कम्पनीको शेयर मूल्य घटेको बजारमा 3 कम्पनीको शेयर मूल्यमा भने कुनै परिवर्तन देखिएन। आज कारोबारमा आएका 13 उपसमूह मध्ये 2 उपसमूह बाहेक सबैमा हरियाली छाएको थियो। आज अपी पावर फाइनान्स र एनआईसी एसिया बैंकको शेयर दोस्रो बजारमा उच्च मात्रामा कारोबार भएको थियो। 2 कम्पनीको शेयर दोस्रो बजारमा क्रमशः 16 र 14 करोड बढीले कारोबार भएको थियो।